हेलो हाई नमस्ते सबैजनालाई। आज नयाँ दिन नयाँ ब्लग स्टार्ट गर्न गइरहेको छु हो। अनि चैत महिना 2081 को अन्तिम बुधबार हो। वर्ल्ड कपबाट छ 82 लाग्छ र यता साइडमा सरकार तपाईहरुसँग नआउनु होला। उहाँहरु चाहिँ हिजो राति आइपुग्नु भएको काठमाडौँबाट। सरकार मात्र हैन कि यता फेरि टोली बोकेर म्याम पनि हुनुहुन्छ। छोरी यहाँ हाय आइस न। हेलो ल अहिले हामी चाहिँ माथि भुर्जुङ खोला जान आँटेको है साथी हो। भुर्जुङ खोलामा भुर्जुङ बच्चाहरुको एक्स्ट्रा कपडा ल्याएन है। हैन भिडियो बनाएको। हेलो साथी हो, अहिले चाहिँ हामी माथि कहाँ भन्दाखेरि वाटरफल इको रिसोर्टमा आइपुगिसक्यौँ है। ल यस्तो छ हैन, एकदम प्याकम प्याक्स छ। कसरी भन्दाखेरि चाहिँ ल गाडीको लावा लस्कर हेर्नुहोस् सरकार अघि गाडी हेरौँ। त्यहाँ बस्नु दुईजनाले उठाइदिनु
चाहिँ हामी गण्डकी टर्फ फर्ममा आएको छ अनि यता चाहिँ हाम्रो उमेश सरकार ल गण्डकी टर्फ फर्ममा चाहिँ टाइटेनिक पोज अरे अघि चाहिँ हामी माथि वाटरफल इको रिसोर्ट पुगेर अहिले चाहिँ हामी गण्डकीमा आएको छौँ अनि हाम्रो नानीहरू चाहिँ अगाडि कुद्दैछ Okay. माथि माथि आइस् न माथि दाइ गर्नु मेरो खिच्देऊ न कस्तो ट्याक्स परेको है कुन चाहिँ बुढोले हाने मैले हाने होइन बेहोरा हेरेर त झुन्नै नै पर्ने सिस्टरले मात्र हानेछ त अर्को ब्याग ल्याउनु भएन अरू मात्रै माग्नु भइरहनु फेरि ब्याग ल्याउनु त्यो मागेर लिएर माछा प्याक गर्ने ब्याग हुनु यो एक्स्ट्रा दिन्छ यो होइन आइस न मजा आयो कि होइन आज मजा आयो हो तपाईँहरूले आज के देख्नुभयो फिस अनि के गर्यो स्विङ स्लाइड अनि लेट्स गो